पोखरा आइलेम रब कतसु नेरो 3685 मिटर कैरो मोब कोर्संग आइलेम रब कतसु सम्बर्बे यात्रा तिया बे तौमे तारी बिसेरे माछापुच्छ्रे मोडल ट्रेक यात्रा तमु चलचित्र पे कलाकार उर्मिला तमु में तार पे सबभन्दा औसर पे प्रस्तुत पूजा तमु में तार पे मेकअप आर्टिस्ट जानवी तमु में ता युनिट लगायत मिया र टोली माछापुच्छ्रे मोडल ट्रेक प्रलो नाकर्न 6 बजे तान जिपर क्रेसी पोखरा अहिले सार्दे खोला है प्रय खुब महिना भर्खरै तिङ खब तैरी सार्दे खोला दृश्य बेलले मनमोहक होला नितान माछापुच्छ्रे रेम्बो ट्राउटरी दुसी च्याथुन माछापुच्छ्रे रेम्बो ट्राउटर पे सञ्चालक भक्तबहादुर तमुन माछापुच्छ्रे मोडल ट्रेक समिति पे अध्यक्षको छन्तैरी च्याथुई सेरे अध्यक्ष लगायत नितान इमुनास तसिन काल्थासम्म 2 जिपे अन्तिम स्टेसन चर्नगिलाई माछापुच्छ्रे मोडल ट्रेक समिति स्वागत ललो चर्न कैचे सिरे नी पदयात्रा सुरु तै काल्था नासाय कैरू प्रेमे लागि नयाँ होटल सुदे निर्माण तसिन दे लसी माछापुच्छ्रे मोडल ट्रेकर सुदे पूर्वाधार तयार तसिन न्यारा क्याम्प मध्ये तेर्सो क्याम्प प्रप तैरी तानलाई प्रभाव बेलले सजिलो तल तान रमाइलो लसे रमणीय दृश्य न्योसेन क्या थोला चु चाहिँ मोरमाङ्गो चुरी नास्ते मे मगी प्रो मे प्रो थेबक ल्योगो हिउँदरी खुबरी क्युरु याम्बिस्या बर्खरी चुरखम प्रोजोगो मेरमाङ्गरी चिङ्गरी पो नैसेरे नि फेरि उकालो प्रय दे कैरो 2 सिरे नि 9 ढोके बरा 2 गृह धार्मिक पर्यटन सम्भावना तब चरी 9 ढोका मुब गुफा मु चलाइन 9 ढोके बरा बि जति प्रशस्त सुदे वन नोरी तब पहाडी भाग तब तैरी कति सुदे गर्मी आता तिंगरी ठ्याक्क पु चब बेलरी नि मेधा प्रो दुला चरी समिति पे उपाध्यक्ष मुक्तिनाथ तिमिलसे नै प्रू लसी स्वागत ललो लगभग आधा क्यारी पर्दिब मेधा प्रोङ प्रू चब पो नभर लैसेरे नि फेरि यात्रा सुरु त जति कैरो याइमो झन छ्याब फरक धुजग बनजग म्रोलखाम निवास्टी ब मेश्रम चेतो खमन निलाई क्युरुन लला च्याई स्वागत लबरी खै समिति पे सदस्य चिसो खुबरी नाराब बेलरी लला च्याई थुनियोमा बिल्ले सैतोइ मिश्रमरी मुब होटल रे दुबसुते दुखा आता चु माछापुच्छ्रे मोडल ट्रेकर रे खम तान प्रेमेलाई व्यवस्थापन लब समिति जिम्मेवारी किम चुरी चु तान रचना सुते समिति लपो यो हाम्रो समितिको साझोमा बनाएका छौँ व्यक्तिले लगानी गरेका छैनौँ जसरी समिति दर्ता गरियो त्यसपछि हामीले समितिकै लगानीमा यो संरचना बनाएका छौँ
स्थानीयहरू त्यो समितिमा जो पनि समावेश हुनसक्छ त्यहाँ सबै इन्भल्भ हुन्छ भन्ने पनि छैन। अब समितिभन्दा बाहिरको मान्छे आएर नि त्यसैमा सेयर गरेर अघि बढाउँ। हामीले चाहिँ यसलाई कमाउने उद्देश्यले भन्दा प्रमोट गर्ने उद्देश्यले हामीले यो सञ्चालन गरेका छौँ। छन्तैरी समिति अध्यक्ष नेरो उपाध्यक्ष सुते गिनिबालुन मोला नितान मेश्रोमरी नागरपे क्रू चैसेरे अध्यक्ष तानलाई दृश्य जोको उइला चर्न बास टिसी याबर अब पर्यटक किए अनुभव शैली भी यो चाहिँ अब समयको हिसाबले पनि छोटो अनि लागत खर्चको हिसाबले पनि धेरै छोटो। अब साधनमा बाटो पनि निर्माण कार्य भइराखेको छ। त्यो अलि राम्रो भयो भने आफ्नै साधनमा कल्तासम्म आउन सकिने, त्यहाँबाट एक रात बस्नुलाई बसेर माथि आउन सकिन्छ। मेश्रोमरी नागरपे कहीँ चैसेरे तान फेरि अन्तिम पास कोर्साङ 3685 मिटर तर्फ प्रयोग ले उचाइरी तप्तैरी तान प्ल्यो बुकियानी प्रबर सुते गाह्रो मो चुकुथुरे प्रबर सुते ले समय लैथे साँझ पख मर्दुई सेरे नि फेरि फोटो सुटर व्यस्त तै फोटो चोको सुते बिल्ले छ्याब खै जौचियो तो हिमाल मुब चसुते साँझ पख रंगीन समय प्राकृतिक स्टुडियो धुवन मै चुर्बे प्राकृतिक रूपरी मरैली सैतोब पूजा तमु छैले के अनुभवी आएपछि बल्ल थाहा भयो के झलल्ल मिलाएर राखेको होइन, सजाएर राखेको जस्तो हिमालहरू। अनि हावा पनि कस्तो मिठो के, कस्तो चिसो मिठो हावा। खानाहरू पनि जे खाए पनि एकदमै मिठो लाग्ने। र यदि वास्तवमा तपाईहरूलाई पनि जिउँदै स्वर्ग देख्नु मन छ भने चाहिँ यो ठाउँमा एकचोटि जसरी पनि आउनुहोला। नि खनिके लैमु चर्न खाजा व्यवस्था लग यसरी तान तुइर कुई प्रिसी रमाइलो सुते लग चबेलाले तान खिए दुःख कष्ट निल बस्नी भए ठाउँ छ नि रमाइलो पन्दाई फेरि फोटोसुट सुरु लल तले तेला भन्दा तिया हिमालय रंग रूप बेग्लन मुला छोबस्वर्ग दुबई क्लोरी ले भन्दा ले प्रेमे खर्गे बिरी माछा पुसे मोइरो ट्रेकै अध्यक्ष भक्तबार्द तमु निरन्तर लैथिए त्यो जस्तै वडा नम्बर 7 8 वडाको उस हुन्छ। हामीले त्यो वडाकै सबै जनतालाई समेटेर सामूहिक रूपमा यो पर्यटनलाई अगाडि बढाउने र सामूहिक रूपमा होटल सञ्चालन गर्ने भनेर हामी त्यसरी एउटा योजना ल्यायौँ र साथीले सबैले मिलेर आफूले सक्दो त्यसमा लगानी गर्दैछ हैन। र यसरी सामूहिक रूपमा लगानी गर्यो भने भोलि म एउटा व्यक्तिले गर्दा मलाई फाइदा हुन्छ र सबै समूहले गर्यो भने त सबैको उसमा आम्दानी जाने भयो नि त 2-4 पैसा भने हामीले त्यस्तो खालको भिजन लिएर यसरी हामीले सुरु गरेका हौँ।
प्रकृतिय प्रधान चु क्ल्योरी जति टिसे सुते सय आम्री छन्तैरी नितान इलन्तुम तर सुते सय नोरी छ्या ब सम्झन जोगो किसी हामी 7 जनालाई चाहिँ यति राम्रो व्यवस्था प्रत्येक एकजनालाई ब्ल्याङ्केट त भइहाल्यो स्लिपिङ ब्यागभित्र अब ब्ल्याङ्केट हालेर मजाले ऱ्याप गरेर हामीलाई ऱ्याप गरेर के कस्तो मजाले राखिदिनु भयो अनि त्यो माथि फेरि ब्ल्याङ्केट ओढाइदिएर यति न्यानो त्यस्तो चिसो ठाउँमा पनि त्यो जाडोको महसुस त कति पनि भएन क्या त्यही भएर यहाँ जो पनि आउनुहुन्छ नि ट्रेकिङ गर्न उहाँहरूलाई चाहिँ कति पनि चिन्तै गर्नु पर्दैन यो ठाउँमा चाहिँ छैली ताने लागि स्वागत लसी टिरिमु माछा भुसे मोडल ट्रेक अन्तिम दिनरी नि तानलाई कुइबाङ नाच्ने र समितिर्वे तर्फाहरूले बिदाई लग्यो चक्रमरे तमुमे तारबे निर्माता निर्देशक युगबहादुर तमुलाई नाच्थेमे आमा जोगै बुन्दी ब गलबन्दी सम्मान लग्यो छैली तानलाई स्वागत सम्मान लबे लागि थमनीबालो सम्पर्क लैरी मात्रै माछा पुछे मोडल ट्रेकर खमिनु बिम सचिव कुलप्रसाद अधिकारी इन्फर्म गरेर आउँदा उहाँलाई पनि ढुक्क हामीले पनि कम्तीमा कतै त्यो यो मान्छे यसरी आएको थियो यहाँसम्म त आएको देखेँ त्यसपछि कता गयो होला के गर्यो होला भनेर त्यो चिन्ता हामीलाई पनि नहोस् हामीले पनि उहाँलाई सुरक्षित तरिकाले गन्तव्यसम्म पुर्याएर फेरि फर्काउनु हाम्रो आफ्नो दायित्व पनि हो त्यसैले इन्फर्म गराउँदाखेरि उहाँको लागि पनि हाम्रो लागि पनि सुरक्षाका हिसाबले पनि